हेलो साथीहरु, आज म तपाईहरुलाई बिटकोइन वालेट नेपालबाट कसरी बनाउने भनेर बनाउन गइरहेको छु र तपाईलाई हेराउन गइरहेको छु। coinbase को थ्रु आज तपाईहरुलाई बिटकोइन वालेट कसरी बनाउने भनेर हेराउन गइरहेको छु। तपाई coinbase.com क्लिक गर्नुस् र तपाईलाई यस्तो सर्फेस देखिन्छ। त्यो सर्फेसमा तपाईलाई फर्स्ट नेम, लास्ट नेम, इमेल, चुज पासवर्ड यस्तो देखिन्छ। तपाईले यो coinbase थ्रु तपाई आफ्नो क्रिप्टो पोर्टफोलियोलाई म्यानेज गर्न सक्नुहुन्छ। रिकरिङ पर्चेजहरु गर्न सक्नुहुन्छ। जस्तै बिटकोइन भयो, इथेरियम भयो, यस्ता वालेटहरुमा विथड्र र मनी सेन्ड गर्न सक्नुहुन्छ। ल साथीहरु, म अब बनाउन गइरहेको छु। जस्तै म यहाँ फर्स्ट नेम दिइरहेको छु अनि लास्ट नेम वेट साथी, लास्ट नेममा अनि यहाँ जुन तपाई इमेल राख्नुहुन्छ त्यही इमेल यसमा पैसा आउँछ, रिसिभ हुन्छ र सेन्ड पनि हुन्छ। जुन इमेल राख्नुहुन्छ यो मोबाइलमा सेट भएको इमेल हुनुपर्छ। यसमा भेरिफाई पनि गर्नुपर्छ। त्यही भएर जुन मोबाइलमा सेट छ त्यही इमेल दिनुस् तपाई। जस्तै म यो इमेल राखे र तपाई स्ट्रङ पासवर्ड चुज गर्नुस्। अनि भेरिफाईमा क्लिक गर्नुस्। मलाई लाग्छ यो पासवर्ड स्ट्रङ भएन, त्यही भएर हेराइरहेको छैन। अलिक स्ट्रङ पासवर्ड राख्नुपर्छ। अब क्रिएट अकाउन्टमा जाउँ। र साथीहरु, अब इमेलमा भेरिफिकेसन कोड आयो। त्यो कोड यहाँ राख्नु पर्ने हुन्छ। एकैछिन है साथीहरु। यहाँबाट भेरिफाई इमेल एड्रेस भनेको छ। यहाँ भेरिफाई गर्नु, इमेल एड्रेसलाई भेरिफाई गर्नु। यहाँबाट क्लिक गरेर Your email has been verified. Please sign in to continue. इमेल भेरिफाइड भयो। अब यहाँबाट फेरि कन्टिन्यू गर्नुस्। जुन इमेल दिनु भएको थियो त्यही इमेल दिनुस् अनि जुन पासवर्ड दिनु भएको थियो त्यही पासवर्ड दिनुस् अनि कीप मी साइन इन अनि साइन इन। एकछिन वेट गर्नु साथीहरु। अलि नेटवर्कको प्रब्लमले अलि ढिलो भइरहेछ साथीहरु, अलि वेट गर्नुस्। र यहाँ आफै नेपाल सिलेक्ट भएर आएको छ लोकेसनमा। अब तपाई नम्बर भेरिफाई गर्न चाहनुहुन्छ भने यहाँ तपाई नम्बर हाल्दिनुस्। अब तपाईको मोबाइल नम्बरमा एउटा कोड जान्छन्। त्यो कोडलाई पनि भेरिफाई गर्नुपर्ने हुन्छ। एकछिन साथीहरु, मोबाइलमा कोड आउँछ। अब यसलाई सबमिट गर्नुस्। ल साथीहरु, हाम्रो coinbase थ्रु हाम्रो बिटकोइन वालेट कम्प्लिट भयो। यसलाई म डेस्कटप भर्जनमा लगिरहेको छु। एकैछिन है साथीहरु।
Yes, this is my ड्यासबोर्ड. यो कोइनबेसको ड्यासबोर्ड हो. अब यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ, यहाँबाट के गर्न सक्नुहुन्छ. जस्तै यो रिफरल बोनस इज वेटिङ. रिफरल बोनस वेटिङ छ, म क्लेम गर्छु. यहाँ क्लेम माई बोनस. अब हेर्नुहोस्, भेरिफाई योर आइडी भेरिफाई गर्नुपर्ने हुन्छ. आइडेन्टिटी भेरिफिकेसन रिक्वायर्ड. आइडेन्टिटी भेरिफाई गर्नको लागि एकैछिनै साथीहरू नेट अलि ढिलो भयो. आइडेन्टिटी भेरिफाई तपाईँ बोनस क्लेम गर्नको लागि के गर्नुपर्छ, भेरिफिकेसन गर्नुपर्छ. आइडेन्टिटी भेरिफिकेसन. वाट विल यु सी कोइनबेस फर सिलेक्ट अप्सन. यहाँबाट अप्सन सिलेक्ट गर्नुहोस्. किन चाहियो, ट्रेडिङ गर्न कि अनलाइन पर्चेस गर्न, के गर्न तपाईँ त्यो खोल्नु भएको छ एकाउन्ट. जस्तै अनलाइन पर्चेस गर्न म यहाँ क्लिक गरिरहेको छु. अब तपाईँ यहाँ डेट अफ बर्थ दिनुहोस्. जस्तै म डेट अफ बर्थ दिइरहेको छु. April and a street address country edition, town, city, and next one, what is your source of fund. Occupation, investment in mining. Occupation, investment in mining. इन्भेस्टमेन्टमा म क्लिक गरिरहेको छु. अनि इम्प्लोइमेन्ट स्ट्याटस के छन्, इम्प्लोइड छ, अनइम्प्लोइड, रिटायर्ड, स्टुडेन्ट, सेल्फ इम्प्लोइड. I'll click here self employed. Okay, then everything is done. Now it's my verification and I'm going to click continue. Okay, एकछिन है साथीहरू वेट गर्नुहोस्. आइडेन्टिफिकेसन भेरिफाइड. सिलेक्ट यो आइडी कार्ड. हेयर तपाईँ यहाँ आइडी कार्ड सिलेक्ट गर्नुहुन्छ. अब गर्नुपर्छ. जस्तै पासवर्ड छ कि ड्राइभिङ लाइसेन्स छ कि नेसनल आइडी कार्ड छ. म तपाईँहरूलाई नेसनल आइडी कार्ड राखेर अब गर्न गइरहेको छु. तपाईँ हेर्न सक्नुहुन्छ. वेब क्याम, मोबाइल क्याम, फाइल अपलोड. सो आइम गोइङ टु अपलोड माई फाइल. फ्रन्ट, दिस इज माई फ्रन्ट क्यामेरा. आइम गोइङ टु इमेज राख्न गइरहेको छु साथीहरू. एकैछिन है. यहाँ अलि अप्ठ्यारो भयो. एकैछिन है साथीहरू. अब म अर्को पेजको पनि हालिरहेको छु, नेक्स्ट पेजको. एकैछिन है साथीहरू. अलि नेटको प्रब्लमको कारणले यस्तो भइरहेको छ. एकैछिन. एकैछिन है साथीहरू. अब अपलोडमा क्लिक गरिरहेको छु. अब भइहाल्छ. एकछिन अलि प्यासेन्स गर्नु है साथी. नेटवर्कको प्रब्लमले गर्दा यस्तो डिस्टर्बेन्स आइरहेछ. अब हेर्नु, यहाँ भनिरहेको छ वी आर भेरिफाइङ योर आइडी. योर आइडेन्टिटी इज बिङ भेरिफाइड. विल इमेल यु वन्स योर भेरिफिकेसन हेज कम्प्लिट. यहाँ भनिरहेको छ कि तपाईँको आइडेन्टिटी हामी भेरिफाई गर्न गइरहेको छौँ र भेरिफाई कम्प्लिट भइसकेपछि हामी इमेलमा पठाउनेछौँ भनिरहेको छ. र एकैछिन है साथी. भेरिफिकेसन स्टिल प्रोसेसिङ भनिरहेको छ कि भेरिफिकेसन अहिले प्रोसेसिङमै छ. यहाँ हेर्न सक्नुहुन्छ. इमेलमा म्यासेज आउँछ अनि त्यहाँ भन्छ कि भेरिफिकेसन भयो कि भएन भनेर. अब हामी जाउँ. अब हामी बिटकोइनतिर जाउँ. यहाँ बिटकोइनमा के भनेको छ हेर्नु. यहाँ नेपालबाट हामी ट्रेडिङ गर्न सक्दैनौँ, तर कुनै अरू वेबसाइटबाट कमाएको पैसालाई बिटिसी वालेटमा विथड्र गर्न सक्छौँ, रिसिभ गर्न सक्छौँ. यहाँ हेर्नुहोस्. तर बाहिर सेल गर्न सक्दैन नेपालबाट. रिसिभ र
विथड्र र सेन्ड गर्न सक्छौँ तर ट्रेडिङ गर्न सक्दैनौँ। जस्तै कि अहिले मेरोमा पैसा छैन त्यही भएर रिसिभ भनिरहेको छ। अब रिसिभ बिटकोइनमा क्लिक गर्छु भनेपछि हेर्न सक्नुहुन्छ तपाईँ कस्तो आउँछ। जस्तै कतिबाट मलाई पैसा रिसिभ गर्नु छ भने म रिसिभमा क्लिक गरेँ। एकैछिनै साथी वालेट छ बिटकोइन वालेट। अलि इन्टरनेटको प्रब्लमले गर्दा अलि एकैछिन है साथीहरू। आइडेन्टिटी भेरिफिकेसन इज रिक्वायर्ड। आइडेन्टिटी भेरिफिकेसन भएपछि हामी रिसिभ गर्न सक्छौँ। पहिला आइडेन्टिटी भेरिफाई हुन्छ अनि त्यसपछि हामी रिसिभ गर्न सक्छौँ।